विशेष गरेर हाम्रो गोर्खा जनमुक्ति मोर्चाको सब डिभिजन अफिस डिस्ट्रिक्ट अफिस समष्टि अफिस अनि अरू अन्य फ्रन्टल अर्गनाइजेसनको पनि अफिसहरू स्थापित भए तापनि कार्यालय खुलाए तापनि गत वर्षको आन्दोलनले गर्दाखेरि सिंहमारीमा रहेको जुन पार्टी कार्यालय छ त्यो पार्टी कार्यालय कतिपय कानुनको प्रावधानभित्र आएकोले गर्दाखेरि हामीले चलाउनमा असक्षम रह्यौँ। तत्पश्चात हामीले आज यहाँनिर केन्द्रीय गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कार्यालय जजबजार स्थित यस धर्मशालामा हामीले खोल्यौँ र आज पूजा अर्चनाको साथमा हामीले यो विधिवत उद्घाटन गरेका छौँ र यो गोर्खा जनमुक्ति मोर्चाको एउटा स्थायी केन्द्रीय कार्यालय हुनेछ आजदेखि। जो जति पनि हाम्रो पार्टीको काम कुरो हुनेछ यो यहीँबाट हुनेछ र हामी यहाँनिर हामीले जसरी भए पनि यो पार्टीमा अफिस सेक्रेटरीहरूदेखि लिएर सबै राखिदिएका छौँ र हाम्रो विभिन्न पार्टीको जनताको समस्याहरू छन् भने उहाँहरू आजदेखि उसो यो जजबजार स्थित धर्मशालामा राखिएको पार्टी केन्द्रीय कार्यालयमा आउन सक्नुहुन्छ र यसै पनि म पनि चाहन्थेँ कि हप्तामा एकपल्ट यसरी केन्द्रीय कार्यालयमा बसेर जनतासँग जनमानससँग आदान प्रदान गर्ने र म केही दिन पश्चात एउटा सेड्युल बनाउँछु र सेड्युल बनाए पश्चात हप्तामा एकपल्ट चाहिँ एक दिन चाहिँ म हजुरहरू सबैको लागि म यो जजबजारमा बसिदिन्छु र तपाईँहरूको दुःख गुनासो जे जति भन्नु छ यहाँ आएर भन्न सक्नुहुनेछ। तथापि मेरो एब्सेन्समा पनि यहाँ महासचिव अनि कार्यालय सचिव र अन्य नेतृत्वहरू केन्द्रीय नेतृत्वहरू सदैव बस्नेछन् र उहाँहरूसँग पनि सम्पर्क राख्नु हुनेछ।
Thank you.